तिमीहरूको प्रोजेक्ट पनि म भन्दैछु 4 पेजमा त केही हुँदैन 4 पेज त 1 पेज त यी नामैमा गएको होइन सुरुमा नाम लेख्नु परेन आफ्नो ट्रिगोनोमेट्रिक फंक्सन कलेजको लोगो भएको स्टिकर चाहियो कसलाई सबमिट गरेको होइन मेरो पनि नाम छ है केटा है र है कसलाई सबमिट गरेको कुन कलेजको होइन अनि कसले लेखेको रोल नम्बर कति क्लास कति कहिले लेखेको यो कुरा त 1 पेजमा गइहाल्यो नि के चाहिएन त यति कुराहरू सुरु पेजमा कभर बाहिर पेजमा चाहिए सर अनि त्यही त यो मान्छेले लेखेर छ यो कलेजको यो ब्याचको भन्ने कुरा सबै छुट्यो नि त रोल नम्बर 16 नम्बर छुट्यो कसलाई दिएको कुन सब्जेक्टको गएको यो के हो यो एब्स्ट्र्याक्ट भन्छ तिमीहरूले लेख्यो होला एब्स्ट्र्याक्टहरू त होइन एब्स्ट्र्याक्ट भन्छ यो के हो एब्स्ट्र्याक्ट भनेको भन त एब्स्ट्र्याक्ट भनेको के होला सर इन्ट्रोडक्सन कहन एब्स्ट्र्याक्ट भनेकोमा छौँ अहिले हामी के होला त एब्स्ट्र्याक्ट भनेको तिमीहरूको विचार सारांश एब्स्ट्र्याक्ट भनेको चाहिँ त्यो हाइलाइट हो हाइलाइट जस्तो नि यो एब्स्ट्र्याक्ट हेरेपछि मान्छेले भन्न सक्छ कि म यो लेखमा यो प्रोजेक्टमा चाहिँ यो मान्छेले यो कुरा चाहिँ यहाँनिर भित्र इन्क्लुड गरेर छ भन्ने कुरो चाहिँ हाइलाइट गर्छ यो एब्स्ट्र्याक्टको आधारमा हामी हेर्न सक्छौँ कि यहाँ भित्र यो पक्का छ यो लेखेको छ भन्ने कुरा हामी अन्दाज गर्न सक्छौँ अब हामीलाई यो लेख पढ्नु सक्छ छैन हामीले खोजेको सब्जेक्ट म्याटर यहाँ छ कि छैन भन्ने कुरो चाहिँ थाहा पाउनलाई यो होल टेक्स्ट पढ्नु पर्दैन एब्स्ट्र्याक्टै पढे पुगिहाल्छ कि यहाँनिर यो विषयमा लेखेको रहेछ अब हामीलाई त्यो विषय खोजी गर्दैछौँ भने हामी पढ्छौँ होइन खोजी गर्दै छैन भने पढ्दैनौँ टक्क यसो फिल्मको पनि त अनि त्यो हेर्छौँ नि त हामी हाइलाइट हेर्छौँ अनि खतरा लाग्यो भने हेरिदिन्छौँ गएर त्यही हो त्यसो भएको हुनाले एब्स्ट्र्याक्ट हेरेरै तिम्रो डिसाइड लगभग हुन्छ कि तिम्रो लेख कतिको डह्रो छ भन्ने कुरा बुझ्दैछ नि र एब्स्ट्र्याक्टमा जे पाए त्यही पनि हाल्ने हो नि पछाडि के कुरामा स्टडी गरिन्छ त्यो कुरालाई यता मेन्सन गर्ने हो यहाँ चाहिँ भरको हालो अनि भरे स्टडी गर्ने बेलामा चाहिँ यी कुरा आएनन् भने त यो त भएन अहिले ट्रिगोनोमेट्रिकको यहाँ के रहेछ त यसको एब्स्ट्र्याक्टमा यसो हेर त यसले लेख्न खोजेको के रहेछ आज यही विषयमा हामी चाहिँ डिस्कस गर्छौँ किनभने अब अर्को दिनदेखि हाम्रो फिजिकल भन्दैछन् होइन फिजिकल भनौँ भने फेरि यो ल्यापटपबाट हेर्न त मिल्दैन प्रोजेक्टर छैन सबै क्लासमा त्यसो भयो भने आज बेसिक आइडिया चाहिँ दिइहालौँ तिमीहरूलाई प्रोजेक्टको बारेमा भनेर मैले भनेको बेसिक आइडिया चाहिँ प्रोजेक्टको लागि दिइहाल्नलाई ल अनि एकजनाले रिडिङ गर त यो कसले रिडिङ गर्ने एब्स्ट्र्याक्ट चाहिँ भुवन आचार्य यस सर लु त हल्का रिडिङ दिने सर पढ्नु In this study, we will discuss about the basic concept of trigonometry. There are many other formulas and theorems of BC
trigonometry, but we are focusing on the improvement of misleading explanation. Misleading explanation are incomplete and non-comprehensive explanation which can lead us to misconceptions. Most of the explanation is based on my opinions, so I will like to inform all of you that this explanation might be true or might can be false also. भने त्यसले केही मिसकन्सेप्सनको पनि कुरा राख्छ, तर अब त्यो साँच्चै हो कि होइन भन्ने कुरो चाहिँ भन्न सक्दिनँ भन्ने खालको कुरा गरेर छैन। ट्रिगोनोमेट्रीको कुराहरू अब यसले मुनि मुनि डेडिकेसन भन, यो कम्पलसरी होइन, लेख्नै पर्छ भन्ने जरुरी छैन। कन्टेन्टहरू आयो होइन, कन्टेन्टमा आउँछ नि इन्ट्रोडक्सन त, सुरुमै इन्ट्रोडक्सन होइन, पहिले एब्स्ट्र्याक्टहरू लेख्नु पर्यो, अनि कति कुराहरू इन्क्लुड भएको छ। इन्ट्रोडक्सन भन्ने बित्तिकै अब हामीले चाहिँ यो ट्रिगोनोमेट्री कसले सुरु गर्यो, किन सुरु गर्यो, सुरु गर्दा कस्तो रूपमा थियो यो ट्रिगोनोमेट्री, कुन म्याथमेटिसियनले, कुन देशको, कति सालमा, त्यसको इतिहासरी लेख्नु भनेकै इन्ट्रोडक्सन। यसलाई लिटरेचर रिभ्यू पनि भन्छ। लिटरेचर रिभ्यू र इन्ट्रोडक्सन उस्तै उस्तै हुने भएको हुनाले इन्ट्रोडक्सन लेखिसकेपछि लिटरेचर रिभ्यू नलेख्दा पनि हुन्छ म्याथमेटिक्समा। त्यही कुरा दोहोरिन्छ क्या। इन्ट्रोडक्सन भनेको यो कसरी हो, कसले निकालो, सुरुमा के अनुसन्धान भयो, भन्ने कुरो। इन्ट्रोडक्सन अब एउटा मेन टपिक्समा आउँछ। यसमा कुन चाहिँ म्याथमेटिसियनले कति सालमा कसरी गर्यो, अनि यहाँ मुनि छ बेसिक कन्सेप्ट, रेडियनको बारेमा, युनिट सर्कलको बारेमा मिसकन्सेप्सन, अघि भनेको थियो नि त्यहाँ माथि मिसकन्सेप्सनको पनि कुरा गर्छ। कोसाइन ल, पाइथागोरियन थ्योरम र चाहिँ कोसाइन लको बिचको रिलेसन हैन। लेन्थ अफ लाइन अफ द युनिट सर्कल, केही प्रुफ्सहरू अनि कन्क्लुजन र रेफरेन्सेस। हल्का इन्ट्रोडक्सनमै दिगो नि होइन, अलिकति कुराहरू। प्रोजेक्ट भनेको यस्तो यस्तो मोडलको हुनुपर्छ भन्ने है, यही सर्वस्व चाहिँ होइन नि फेरि। यो पनि तिमीहरू जस्तै विद्यार्थीले गरेको हुनाले यसमा पनि इररहरू होला। हामीले हेर्न त हेरेकै हो, र पनि कति छुटेको हुन्छ। पनि अब हामीले लेख्ने टाइपको खोजेको चाहिँ यस्तै नै हो। यो केटो के गर्दैछ यहाँ? केटो हो कि केटी हो? यो केटो होला सर। केटै जस्तो देखिँदैछ। के गर्छ यो केटो? धागो टाङ्दैछ। केको कन्सेप्ट के देखाउन खोज्दैछ? राइट एंगल ट्रायंगल। राइट एंगल ट्रायंगलबाट यसले चाहिँ हाइट यसो नाप्न खोजेको हो कि जस्तो देखिन्छ हैन? वालको हाइट पत्ता लगाउन खोज्दैछ कि जस्तो नि। त्यस्तै। अब त्यहाँ पिरामिड छ उतापट्टि। पिरामिडमा चाहिँ के छ? ट्रायंगल हुन्छ नि त पिरामिडमा पनि हैन? पिरामिड भनेपछि ट्रायंगुलर शेपमा नि आउँछ माथि, त्यही भएर त्यो राखेको हुनुपर्छ। यहाँ फेरि के हो यो? राणाकालमा तोप पड्काउन खोजे जस्तो छ त यो त। के हो यो? यहाँ भित्र कुराहरू छ, ह्युमन सिभिलाइजेसनदेखि कहिलेदेखि के भन्ने कुरा छ। अब डिटेल पढेर त भ्याइँदैन फेरि। के होला त्यो तोप पड्काउन खोजे जस्तो देख्छु त म त। टेलिस्कोप हो सर त्यो। टेलिस्कोपले हेर्दैछ, हाइट एन्ड डिस्टेन्समै
काम लाग्छ नि त यो मान्छेको हाइटको आँखाको हाइटबाट चाहिँ उसले हेर्दैछ अब त्यहाँदेखि त त्यति हाइट एन्ड डिस्टेन्सको लागि काम लाग्छ भनेर यो के हो घुर्नी भन्थे गेम खेल्नलाई झन्डा मुकुटहरू भएको पहिले पैसा राख्को 1 को 20 सर त्यो एङ्गल हो राखो 2000 लैजाऊ पुरा हुन्छ नि एङ्गलको त यहाँ दिएको छ 0 देखि 360 सम्मलाई हैन यो चाहिँ के हो त एन्सियन्ट टाइमको इन्स्ट्रुमेन्ट होला सर के रहेछ एन्सियन्ट टाइमको इन्स्ट्रुमेन्ट होला पहिले सुरुमा स्टडी गर्दा यस्तो थियो होला भन्ने कुरो देखाएको छ पछि भनेको त्यो त्यस्तो भयो पछि त्यति रिफाइन भयो क्या त्यो पहिले चाहिँ त्यस्तो थियो स्टडी यो अब ओल्ड मेन छ यहाँनिर यही रहेछ मेन हैन ट्रिगोनोमेट्रीको फादर भन्दैछ यसलाई पत्ता गर्नु पर्यो नि त यस्तो के छ ट्रिगोनोमेट्री कसले सुरु गर्यो किन गर्यो त्यसलाई भन्छ सबै इन्ट्रोडक्सन पार्टमै छ यो एउटा मात्र हैन अरूले पनि गरे होला काम बेसिक कन्सेप्ट भन्नु रेडियनतिर गयो हैन यो रेडियन भनेको के हो कसरी निकाल्ने जति रेडियस छ उता पनि त्यति नै भयो भने रेडियन हुन्छ हैन जति रेडियस छ त्यति नै आर्क लियो भने यो आर्क त्यति नै लियो भने त्यो चाहिँ 1 रेडियन हुन्छ भनेर हामीले पढाएको छौं त्यही कुरालाई यहाँनिर हल्का दिएको छ युनिट सर्कल भनौं जसको रेडियस चाहिँ 1 भएको सर्कल छ इन्क्लुड गरेर चाहिँ यो के हो फेरि कहीको जस्तै छ त त्यो घुर्नी जस्तै के हो हेर एङ्गल साइन कस त्यसले के को चाहिँ एंगलको मेजरमेन्ट गर्छ त यहाँले कुन एंगलको कुन ट्रिगोनोमेट्रिक रेशियोको साइन कस tan साइन र कसको मात्रै होला tan र cos यस सर कस र साइन कसलाई अगाडि राखेर साइनलाई पछाडि राखेर यस सर अनि यो कसरी बनायो त कम्प्युटरमा हामीले त अब हामीले पनि गर्नुपर्ने भएको हुनाले यो पनि सोच्नु पर्यो नि कसरी यसलाई चाहिँ यस्तो छ कसरी लेखौ कसरी टाइप गरौ फिगर कसरी बनायो यस्तै खालको बनाउनु पर्यो भने तिमीहरु सक्छौ न अब यही त बनाउनु गराइदैन अब अर्काले गरेको यस्तै खालको बनाउनु पर्यो भने कसरी चाहिँ बनाउँछौ त त्यो पनि हामीले सिक्नु पर्यो क्या कम्प्युटरमा पनि उस्ताद भएर निक्लिनु पर्यो क्या अब 12 सक्दाखेरि अब प्रोजेक्ट गरौ अनि म्याथको टाइप चाहिँ मलाई आउँदैन भन्ने भने त त्यो त भएन नि त के हो केटा हो गुरु केटा न केटी नि प्रोजेक्ट गर्नु म्याथको अनि टाइप चाहिँ साथीलाई गर्न लगाइयो भने त भयो त भएन त्यस्ता कुराहरू पनि यसो समय भएका बेलामा त्यो मोबाइल भोगटे चलाउने बेलामा
कम्प्युटरबाट सर 0 देखि 360 हुन्जेलसम्मको साइन र कसको एंगलको भ्यालु निकालेको थिएँ। यो मिसकन्सेप्सन भन्छ, यो के रहेछ एकजनाले पढ त। As we can see, the trigonometric functions are known to be the line at the first glance. Many of us fail to explain the concept of trigonometric functions. It is due to the improper explanations of this function. First of all, trigonometric function is not the line or distance as shown in the figure. होइन भन्नु होइन, मुनि पनि पढ। Trigonometric functions are just the ratios, or it can also be called as the unit ratio. Just like the unit vector, it also gives us the information about the direction of the components or the location of any arbitrary inputs. त्यसले चाहिँ अब लाइन होइन, त्यो रेसियो भन्ने खालका कुराहरू। त्यसरी अब यहाँ अब धेरै छ, एंगल सिमिलर ट्रायंगलको कुरा पनि गरौँ। फेरि यो चाहिँ कसरी लेखो होला, फेरि अर्को अक्षर छ, फेरि कसरी लेख्यो होला त, भन्नु त। यो तिमीहरूले के अरे बनाउन सक्छौ, धेरैले त सक्छ होला, कतिले चाहिँ सक्दैन कि जस्तो लाग्यो। सर्कलले बनाउनु पर्यो भने पनि अप्ठ्यारो पर्छ कोही बेला। लेन सेन तान्नु पर्यो, त्यहाँ लेख्नु पनि पर्यो। सर्कल त बन्ला, तर भनेको ठाउँमा लेखिँदैन फेरि, हो कि नि भन्नु त। यहाँ छटकेमा यस्तो ठिक्क मिलेर लेखिँदैन नि त, रुल जान्नु पर्यो, जानेपछि लेखिन्छ। यस्ता कुराहरू पनि हेर्नु पर्यो भनेर मात्रै मैले भन्न खोजेँ तिमीहरूलाई। कोसाइन ल त तिमीहरूले 11 मा पढेकै छ, यो पाइथागोरस थ्योरम पनि सुनेकै हो, तर रिलेसन चाहिँ के हो त? हेलो, रिलेसन यो कोसाइन लमा चाहिँ थीटाको भ्यालु 90 डिग्री हुँदा ठ्याक्कै पाइथागोरस थ्योरम हुन्छ के। कुरा त सानै हो यो, तर अब त्यो पनि सानै पनि पत्ता गरियो, हेरियो भने हैन, लेखियो भने बुकमा त यस्तो धेरै नि त रिलेसन। तिमीले कोसाइन ल पढ्दा कहाँ रिलेसन त्यहाँ बाहिर। तर यी जति कुराहरू निक्लेको नयाँ पत्ता लागेको त होइन हैन, तिमीहरूको बुकमा भएको बाहेक अलिकति त्योसँग रिलेटेड कुराहरू खोजेर स्टडी गरेको। यस्ता फिगरहरू पनि बनाएकै छ। यो चाहिँ के गरेको होला, विभिन्न देख्छु म त। सर पिक्चर बाहिरबाट एड गरेको होला, त्यो कपीमै पिक्चर बनाएर फोटो खिचेर हालेको हो। हजुर सर। त्यो पनि त एउटा कलै हो नि, होइन र? हजुर सर। कलै हो नि, कहाँ त्यो पनि सजिलो हुन्छ। कहाँ सजिलो, झुटो कुरा पनि गर्न सिक्नु पर्यो, काम लाग्छ। यो पनि त्यही हो, पेज नम्बर चाहिँ दिएन छ कि क्या हो त्यो।
पेजै देख्दिनँ 36 पेज रहेछ 30 पेजको रहेछ यो 30 पेज पेज नम्बर चाहिँ हाल्न बिर्सेछ रेफरेन्सेस चाहिँ अलिक कम्ती छ अलिक धेरै 6-7 वटा बुकको नाम लेख्नुपर्ने त्यसलाई भन्छ है प्रोजेक्ट चाहिँ बुझ्यो नि त्यो भित्र पनि दुईटा पार्ट हो यो मेन वर्क सरलाई देखाउने अब भाइ हुने भयो भने चाहिँ तिमीहरूले यो देखाएर हुँदैन यसलाई स्लाइडमा लानुपर्छ स्लाइड बनाउनुपर्छ स्लाइड क्या प्रेजेन्टेसन स्लाइड बनाउनुपर्छ क्या यसको यो त मेन वर्क भयो ठिक छ स्लाइड बनाएर चाहिँ अब तिम्रो भाइ हुने भयो त्यो त सरहरू बस्छन् होइन सरहरू बसेको ठाउँमा तिमीले देखाउनु पर्यो एक्सप्लेन पनि गर्नु पर्यो अब यो वर्क त लामो छ नि त त्यसैले यसबाट पनि क्रिम कुराहरू निकालेर चाहिँ स्लाइड बनाइन्छ कसरी बनाइन्छ त स्लाइड भन्दाखेरि यही मान्छेको चाहिँ स्लाइड खोइ यहाँ भेटिनँ मैले अर्कोको म गराइदिन्छु स्लाइड त्यसको छ कि यसले स्लाइड बनाएको सिक्युरिटी एप्लिकेसनै भनेको छ तर त्यो अहिलेकोसँग चाहिँ यो रिलेटेड होइन यो अर्कै हो है यसरी स्लाइड बनाउनु पर्यो होइन एब्स्ट्र्याक्टहरू अलिकति सर्टमा लेख्नु पर्यो साह्रै सर्ट लेखेको छ यति सर्ट चाहिँ होइन अलिकति त मोडलको रूपमा यसरी स्लाइड बनाउनु पर्यो होइन स्लाइड सो अनि यहाँ चाहिँ सट्ट स्लाइडमा थोरै कुराहरू ठिक्क कुराहरू राखेर अब यही चाहिँ हामीले प्रेजेन्ट गर्नु पर्यो टिचरहरूको अगाडि होइन यसलाई भन्छ स्लाइड होइन अहिले फिगर राखेर गरेको छ त्यो स्लाइड चाहिँ अझै यो मलाई त्यति ठिक लागेन अब एउटा अर्को स्लाइड छ यो चाहिँ मेन भ्यालु थियो यो हामीले गरेको सरहरूले नि बनाएको हो पहिलो प्रोजेक्ट एउटा मोडलको लागि मोडल प्रोजेक्ट भनेर यो 11-12लाई पनि काम दिन्छ बीएससी लेभललाई पनि काम दिने खालको कमन खालको टपिक्समा चाहिँ एउटा प्रोजेक्ट बनाएको थियो 2-3 जना टिचरहरू मिलेर त्यसको एउटा स्लाइड यो चाहिँ प्रेजेन्ट गर्दालाई मेन वर्क पनि छ यसको मेन वर्क पनि हुन्छ यहाँ आएर त स्लाइड पनि अलिकति सिम्पलै हुनु पर्यो स्लाइड त्यति साह्रो धेरै झक्क पार्न मिलेन डेकोरेसन यसरी यो चाहिँ हामीले टिचरलाई चाहिँ यसरी अनलाइन तिमीले चाहिँ प्रेजेन्ट गर्नु पर्दाखेरि यो चाहिन्छ अनलाइन कसरी प्रेजेन्ट गर्नु त मेन वर्क त ठुलो हुन्छ स्लाइड चाहिँ त्यो मेन वर्कबाट झिकेको हो क्या मेन वर्ककै मेन टपिक्स पोइन्टहरू झिकेर स्लाइड बनाएको क्या प्रेजेन्टेसनको लागि ठिक छ नि होइन कुरो सुन्दैछौ तिमीहरू यस सर यो हो है प्रोजेक्ट चाहिँ तिमीले 4 पेज भन्यौ यो 4 पेजले त के हुन्थ्यो र यतिकै त बनाउनु पर्यो 15-20 पेजको त थ्याङ्क यू आइस होइन लास्टमा थ्याङ्क यू लेखिदिनु 15-20 पेजको चाहिँ यसरी बनाउनु पर्यो यसको अब मेन वर्क चाहिँ यहाँ छ मेन वर्क अब आज यतिकैमा तिमीहरूको समय गयो तर आइडिया लियो होला नि तिमीहरूले केही न केही यसको मेन वर्क छ मेन वर्क अलिक ठुलो हुन्छ धेरै लेखेको हुन्छ मेन वर्कमा लोगो हालिहाल्नुपर्छ स्कुल कलेजको हामीले बनाएको यो टिचरहरूले मोडलको लागि गरेको यो मेरो पनि यहाँ नाम छ 3 जना मिलेर बनाएको थियो एउटा हाम्रो वर्कसप थियो त्यो वर्कसपमा बनाएको हो हामीले यो चाहिँ बीएससी लेभलको लागि भनेर बनाएको तर तिमीहरूको पनि यही टपिक्समा तिमीहरूले पनि काम गर्न सक्छौ किनभने यो मेन भ्यालु थ्योरम भने 12 क्लासमा एप्लिकेसन अफ डेरिभेटिभमा तिमीहरूको यही टपिक्स छ एब्स्ट्र्याक्ट भने लिस्ट अफ फिगर एक्नोलेजमेन्ट हैन
डेडिकेसन यिनीहरू त नलेख्दा पनि हुन्छ, कम्पलसरी छैन यसरी। अब यो त लामो भयो नि त, यो त त्यो टेबल सेबल यिनीहरूलाई चाहिँ हामीले त्यो स्लाइडमा देखाइरहनु जरुरी छैन क्या, यिनीहरू त मेन कुरो होइन नि त। यो त मेन यसको थिम कुरो के हो त भन्ने कुरा चाहिँ हामीले देखाउनु। यो यत्रो लामो छ नि त, यो त टेक्स्ट लामो हुन्छ, टेक्स्टमा हुन्छ यो लिटरेचर रिभ्यू भन्छ, कहिलेदेखि यो पत्ता लाग्यो, के भयो, इन्क्रिजिङ डिक्रिजिङ कर्भहरू होइन। अब म्याक्सिमा मिनिमाको कुरा हुन्छ त्यहाँनिर, यिनीहरू सबै कुराहरू गर्नुपर्छ। फिगर सिगर बनाउने, यसलाई भन्छ प्रोजेक्ट है त। यो त्यति धेरै लामो त छैन, कति 26 पेजको रहेछ यो। तिमीहरूले त्यही हो, कम्तीमा 15-20 पेजको चाहिँ बन्छ, आफै बन्छ, नबनाऊ भन्दा त्यति त बनियो। रेफरेन्सेसहरू यसरी हाल्नु पर्यो। यसरी चाहिँ तिमीहरूले चाहिँ अब प्रोजेक्ट लेख्नको लागि, अब आज चाहिँ तिमीहरूको प्रोजेक्ट चाहिँ अब तिमीहरूले अहिले आजकै दिनमा त 12 को कति पनि पढाइ भएको छैन होइन। अनि प्रोजेक्ट चाहिँ अहिले तिमीहरूले अहिले लेख्न त सक्दैनौ, तर तिमीहरूले के गर्न सक्छौ भने यसो टपिक्सहरू आफूलाई मन परेको टपिक्सहरूमा भेटेका मेटेरियलहरू लेखेर अथवा कपी गरेर कतै राख्न सक्छौ। पछि लेख्नु पर्यो भनेका दिनदेखि तिमीहरू लेख्न सक्छौ त्यो होइन। मेन वर्कहरू यसो राख्न सक्छौ क्या कतै कतै टिपेर आफूलाई मन परेको टपिक्समा। त्यसको लागि मैले देखाएको लेख्दाखेरि चाहिँ यसरी। अब तिमीहरूले अहिले मेन कुराहरूलाई नै त्यो म्याथमेटिकल कुराहरूलाई नै कलेक्सन गरेर राख्छौ, पछि तिमीहरूले त्यहाँनिर के टपिक्समा के कुरा लेख्ने भन्ने कुरो त पछि पनि एकपल्ट फेरि छलफल गरिन्छ नि त। तर कलेक्सन गर्न सक्छौ नि तिमीहरूले। यहाँ अर्को पनि एउटा हेर, स्लाइड चाहिँ हेर, यस्तो चाहिँ ठिक छ नि त यो होइन। यो स्कुल कलेजको नाम हालिदिनुपर्छ त्यहाँनिर, कुन कलेजको भन्ने कुरा यस्तो हुन्छ। यो सबै त्यही हो, टाइप त लेख्ने, एब्स्ट्र्याक्ट हुन्छ यस्तो यस्तो, कुन म्याथमेटिसियनले के गरे, कम्प्लेक्स नम्बरको बारेमा छ यो। 11 को हो टपिक्स, 12 मा पनि कम्प्लेक्स नम्बर भएको हुनाले कम्प्लेक्स नम्बरकै टपिक्समा पनि लेख्न त सकिन्छ। यसरी चाहिँ हामी अगाडि बढ्छौँ। यस्तो एप्लिकेसन फिगर सिगर पनि यस्तो कन्फ्युजन यसरी चाहिँ गर्नुपर्छ ल। केही छनक त पाइयो नि त प्रोजेक्ट वर्क सम्बन्धीको, पाइएन त? पाइयो सर। यति छनक पाइयो भने पनि राम्रो हो नि त।